मिठो नीला आकाश देखेछ यार आज धेरै पछि म त पुरा एडिट गर्दै थिएँ कि हैन अहिले बाहिर आउनु बेला त कस्तो खुल्ला लाग्यो हा मिठो दिन हेलो सबैजनालाई सन्चै हुनुहुन्छ होला साथीभाइ के छ खबर भन्नुस् मलाई हैन जहिले एनर्जीका साथ सुरु गर्दै आएका छौँ हामी भ्लगहरू मिठो भ्लग्सहरू हैन सो लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला टक्क अन्मेष दाइलाई उठाउने अब यहाँबाट हैन अनि एक ठाउँमा चल्दिने हो सो जमानाको एक्सआर मोडिफाई हानेको हैन हेर्दै बब्बाल के विली सो अन्मेष दाइले बाइक चलाउँदै हुन्छ एन्ड यसको चाहिँ बिलबुक सिलबुक सबै छ अरे कि अहिलेसम्म हैन सो त्यही हो आज वरिपरि घर वरिपरि लोकल ठाउँमा हामी दाजुभाइ यसो भिडियो खिच्दै ओ मारेको धन्नै हानेको नि यार तेरामा धन्नै सहित कोरोनाले मार्नभन्दा अगाडि भैँसीले मार्न लगाइरहेको थियो आज हामी यहाँ शिवालयमा छौँ है यो ठुलो भवनमा सो यो चाहिँ एउटा ब्याडमिन्टन कोर्ट पनि हो त्यो चाहिँ पुरा 15-20 जना ब्याडमिन्टन खेल्दै हुनुहुन्छ एन्ड वाइल्डै गर्मी भएको छ है मान्छेहरू त्यति नै साह्रो है पसिना भइसक्यो हेर्नु यहाँ भिजेर यहाँमा हालत खराब भइसक्यो सो आज हामी यहाँ किन आएको भन्दाखेरि अन्मेष दाइले चाहिँ ग्राफिटी हान्दै हुनुहुन्छ एन्ड हात दुख्दो रहेछ यार त्यही ग्राफिटी खिच्नलाई हो अनि घरमै बसिरहेको थिएँ भ्लग एडिट गर्दै थिएँ बाहिर जाऊँ न त भ्लग नि बनाउँला भन्ने सोच आयो अनि त्यो सुरुको बाइक पनि टेस्ट राइड हान्छ अहिले पछि है कस्तो हुन्छ त्यो नि भनौँला सो अब चाहिँ भित्र गएर हल्का खिच्नु पर्ला जस्तो लाग्यो है हामी यहाँ झर्ना खोजेर कत्रो झर्ना पार्क ए अ त नि यहाँ त पार्क पो रहेछ यार ल यहाँ चाहिँ खास गरी पार्क बनाउनै खोजे रहेछ तर मेन्टेन चाहिँ नभए रहेछ है यो चेयरहरू चाहिँ सब ठाउँमा छ तर घाँसै घाँस गाई चढ्ने जस्तो ठाउँ भएको छ आज हो क्या आज मोटो ब्लग कति मोटो ब्लग हिँड्दै ब्लग नि गरौँ न होइन कहिले काहीँ लास्ट गएर आएको म गोरै हो मान्छे तर घाम नै धेरै गरौँ सो हामी चाहिँ अब झर्ना हेर्न जान लाग्यो मिठो झर्ना अस्ति मिठो ठाउँ भनेको होइन अनि एकजनाले चाहिँ दाइ ठाउँ पनि मिठो हुँदो रहेछ बल्ल थाहा पाइयो अरे क्या मिठो हो क्या मिठो भनेको कस्तो मजा आनन्द आउने खालको भन्न खोजेको मैले चाहिँ गण्डकी सेती नदी हो चाहिँ पुरै बालुवाहरू निकाल्दैछ यता खै त झर्ना यो झर्ना खै क्यामेरामा केही देखेन झर्ना यही है देखेछ
ओ गैडा यो भाग गैडा हेरे गैडाले ओए टुनेश्वरमा भाग्दै गैडा लहट्यो भाग सो गियर सिस्टम उल्टो रहेछ यसमा चाहिँ अगाडि गएपछि बढ्ने पछाडि गएपछि घट्ने हाम्रो चाहिँ अगाडि बसे ए पछाडि गयो भने घट्छ कि यसको तर धेरै नजाम यार सो डेन्जर हतार बस ए अगाडि लाने कस्तो कन्फ्युजिङ हो क्या कुद्न चाहिँ सही कुद्दो रहेछ जस रमाइलोको लागि मात्रै चलाउन थालेको अहिले उडाम्न ए अगाडि बढ्यो घटाम खतरा सानो बाइक छ यार उयो झुक्कियो क्या अब हुन्छ नि कसरी अफ गर्ने हो त छोडेर अफ हो ए ठिक छ तर बाँध नबसेर घरिघरि वात्त हुँदो रहेछ 125cc होन्डा बुम ओए मेरो होइन के भएको यस्तो मेरो होइन यहाँ पाङ्गे छ सो अब चाहिँ घर जान लाग्यो एन्ड आजको लागि यति नै नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्नु बाइक चलायो ग्राफिटी हान्यो रमाइलो भयो यस्तै हो दिन होइन सो सी नेक्स्ट ब्लग बाई बाई बुम